नमस्कार, देश संचार साँझमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनमा सहमति जुटाउन मंगलबार बेलुकी बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा नेपाली कांग्रेसले यस विषयमा सरकारको पक्षमा आफ्नो समर्थन जाहेर गरेको छ। संविधान संशोधनका विषयमा सहमति जनाए पनि यसका लागि पार्टी केन्द्रीय समितिबाट औपचारिकता हासिल हुनुपर्ने पनि कांग्रेसले बैठकमा बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार संविधान संशोधन र कोभिड-19 का विषयमा छलफल गर्न बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा नेपाली कांग्रेसले संविधान संशोधनका पक्षमा आफ्नो पूर्ण सहमति जाहेर गरेको हो। बैठकपछि कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले नयाँ नक्सा सहितको निशान छाप अनुसूचीमा राख्न संविधान संशोधन गर्न नेपाली कांग्रेस सहमत भए पनि यसका लागि केन्द्रीय समितिबाट यो विषय पारित गर्न आफूलाई केही दिनको समय दिन आग्रह गरेको जानकारी दिए। संविधान संशोधनमा सबै दलको राय लिन बैठक आयोजना गरेको र सबैले यस विषयमा एकमत गर्न बैठकका क्रममा प्रधानमन्त्री ओलीले आग्रह गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार प्रधानमन्त्रीको आग्रहमा सबै सकारात्मक देखिएका थिए। यद्यपि मधेसी दलले भने संविधान संशोधनमा आफ्ना मुद्दा पनि पार्न जिकिर गरेका थिए। बैठकमा प्रधानमन्त्री सहित सरकार पक्षका नेताहरू, प्रतिपक्षी दलका नेताहरू र पूर्व प्रधानमन्त्रीहरू सहभागी थिए। कोभिड-19 को रोकथाम र सीमा विवादका विषयमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएका छन्। सरकारले जारी गरेको नेपालको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्नका लागि गएको शुक्रबार संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएको छ। सरकारले हालै लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेपालमा मंगलबार थप 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार महोत्तरीका 2, बारामा कार्यरत जुम्लाका 2, बाराका 3, रौतहटका 22, सिराहाका 5, धनुषाका 1, बाँकेका 8, कपिलवस्तुका 26, अर्घाखाँचीका 2, गुल्मीका 2, रूपन्देहीका 1, कैलालीका 1, अछामका 1, स्याङ्जाका 2 र सुर्खेतका 12 गरी 90 जना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 772 पुगेको छ। तीमध्ये अहिलेसम्म 4 जनाको मृत्यु भएको छ भने 155 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमण निको भएर मंगलबार 43 जना संक्रमित डिस्चार्ज भएका छन्। नारायणी अस्पतालमा उपचाररत उनीहरूको पछिल्लो PCR रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मंगलबार नियमित ब्रिफिङका क्रममा बताएका हुन्। डिस्चार्ज हुनेमा 2 महिला र 41 जना पुरुष रहेका छन्। उनीहरू 11औं देखि 16औं दिनको अवधिमा डिस्चार्ज भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 155 पुगेको छ। यो वर्ष नेपाललाई झन्डै 92 अर्ब ऋण थपिएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक सर्वेक्षण संघीय संसदमा पेश गर्दै नेपालले तिर्नुपर्ने ऋणमा 91 अर्ब 90 करोड बढेको जानकारी दिएका हुन्। 2076 असारसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण 10 खर्ब 47 अर्ब 90 करोड रहेकोमा 91 अर्ब 90 करोड थप भई फागुनसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण 11 खर्ब 39 अर्ब 80 करोड पुगेको खतिवड़ाले जानकारी दिए। चालू आर्थिक वर्ष 2076-77 को फागुन महिनादेखि अर्थतन्त्र र नागरिकको आयमा तीव्र गिरावट आए पनि गरिबीको संख्या भने 2%ले घट्ने प्रक्षेपण सरकारले गरेको छ। खतिवड़ाले फागुनसम्म नेपाली अर्थतन्त्र ठिकै भए पनि कोरोना पछि भने अवस्था नाजुक बन्न पुगेको जानकारी गराए। उनले चालू आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2.3% मा सीमित रहने संसदलाई जानकारी गराए। पछिल्ला 3 वर्षमा भने आर्थिक वृद्धि दर औसत 7.3% रहेको छ। यस वर्ष कोरोनाका कारण गत आर्थिक वर्षको तुलनामा 3.4%ले न्यून भई 18 खर्ब 89 अर्ब 26 करोड हुने अनुमान अर्थ मन्त्रालयले गरेको छ। यस वर्षको फागुनसम्म उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको र अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको थियो। फागुनसम्म संघीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4%ले वृद्धि भई
5 खर्ब 46 अर्ब 79 करोड रहेको र जसमध्ये कर राजस्व 4 खर्ब 97 अर्ब 54 करोड र अन्य राजस्व 49 फागुनसम्म संघीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4% वृद्धि भई 5 खर्ब 46 अर्ब 79 करोड रहेको र जसमध्ये कर राजस्व 4 खर्ब 97 अर्ब 14 करोड र अन्य राजस्व 49 अर्ब 25 करोड रहेको संसदलाई अर्थमन्त्रीले जानकारी गराए। फागुनसम्म अनुदान 16 अर्ब 19 करोड र ऋण 93 अर्ब 9 करोड गरी 1 खर्ब 9 अर्ब 28 करोड विकास सहायता प्रतिबद्धता भएको छ। फागुनसम्ममा बीमामा पहुँच पुगेको जनसङ्ख्या 22% रहेको छ। वैदेशिक रोजगारमा जाने कामदार सहित 26.0% जनसङ्ख्यामा बीमाको पहुँच पुगेको छ। अन्तर्जातीय प्रेम सम्बन्धकै कारण जाजरकोटका नवराज विकको हत्या भएको र अरू 2 को मृत्यु तथा 3 जना बेपत्ता भएको घटनाप्रति मंगलबार प्रतिनिधि सभामा हंगामा भएको छ। पूर्व गृह मन्त्री एवं नेकपा सांसद जनार्दन शर्माले केटा पक्ष केटीको घरमा पुगेर झडप भएको बताएपछि संसदमा विपक्षी कांग्रेसका सांसदहरूले विरोधमा उठेर हो हल्ला र नाराबाजी गरेका हुन्। कांग्रेसका सांसद प्रकाश स्नेहीले पूर्व गृह मन्त्रीहरूको सहयोगमा घटनालाई दबाउन खोजेको भन्दै आपत्ति जनाएका थिए। स्नेहीको भनाइप्रति आपत्ति जनाउँदै शर्माले आफूले संसदमा बोल्न पाउने अधिकारमा हस्तक्षेप गरेको भन्दै विरोध जनाएका थिए। लगत्तै कांग्रेस सांसद मीन विश्वकर्माले अन्तर्जातीय प्रेम सम्बन्धकै कारण जाजरकोटका नवराज विकको हत्या भएको भन्दै गृहमन्त्रीको जवाफ मागेका थिए। गृहमन्त्री रामबहादुर थापाले उक्त जातीय अहंकारवादको उपज रहेको बताएका छन्। घटनाबारे राष्ट्रिय सभालाई मंगलबार जानकारी दिँदै मन्त्री थापाले सो घटना जातीय अहंकारवादका कारण भएको बताउँदै दोषीलाई कारबाही गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिए। सुरक्षा संयन्त्रबाट प्राप्त प्रारम्भिक जानकारी अनुसार 19 जना युवाहरू युवतीलाई फगाउनका लागि गएको भन्ने खुलेको उनले बताए। त्यसमध्ये 1 जना भने बीच बाटोबाटै फर्किएको उनले राष्ट्रिय सभालाई जानकारी गराए। मन्त्री थापाले सरकारले घटना छानबिनका लागि समिति बनाएको जानकारी दिए। यता राष्ट्रिय मानवाधिकार आयोगले पनि यस घटनामा संलग्न भएका दोषीलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न आग्रह गरेको छ। आयोगले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा निष्पक्ष छानबिन तथा अनुसन्धान गरी घटनामा संलग्न प्रत्येकलाई कानुनी दायरामा ल्याई कारबाही गर्न सरकारलाई आग्रह गरेको हो। यस्तै उक्त घटनाको विरोधमा काठमाडौँमा पनि प्रदर्शन भएको छ। दलित युवा विद्यार्थीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनका क्रममा भिडलाई नियन्त्रणमा लिन र सामाजिक दूरीको पालना गराउन पिपी लगाएर सुरक्षाकर्मीहरू सडकमा उत्रिएका थिए। उनीहरूले राजनीतिक आडमा दोषीलाई उन्मुक्ति नदिन सरकारलाई सचेत गराएका छन्। नेपालको संविधान विधेयक बुधबार संसदमा प्रस्तुत हुने भएको छ। सरकारले यही जेठ 9 गते प्रतिनिधि सभा सचिवालयमा दर्ता गरेको संविधान विधेयक बुधबार बस्ने बैठकमा प्रस्तुत हुने गरी सभामुख अग्नि सापकोटाले सम्भावित कार्यसूची राख्न अनुमति दिएका हुन्। सरकारले यही जेठ 9 गते प्रतिनिधि सभा सचिवालयमा दर्ता गरेको संशोधन विधेयक बुधबार बस्ने बैठकमा प्रस्तुत हुने गरी सभामुख अग्नि सापकोटाले सम्भावित कार्यसूची राख्न अनुमति दिएका हुन्। प्रतिनिधि सभा नियमावली अनुसार सरकारी विधेयक संसदमा प्रस्तुत गर्न दर्ता भएको कम्तीमा 5 दिन हुनुपर्ने व्यवस्था अनुसार 5 दिन पुगेकी दिन प्रस्तुत हुन लागेको हो। कानून मन्त्री शिवमाया तुम्बा हम्फेले बुधबार दिउँसो 2 बजे बस्ने बैठकमा लिम्पियाधुरा सहितको नेपालको नक्सा संविधानको अनुसूची 3 मा समावेश गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछिन्। शुक्रबार मन्त्री परिषदले निशान छाप संशोधन गर्ने निर्णय गरेपछि त्यसको केही घण्टामै प्रतिनिधि सभा सचिवालयमा संशोधन प्रस्ताव दर्ता भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ देखिएको छ। संक्रमितको संसर्गमा पुगेपछि 6 दिनदेखि घरमै क्वारेन्टिनमा बसेका ढकाललाई अहिलेसम्म कोरोना नलागेको पुष्टि भएको हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण अस्पताल टेकु स्रोतका अनुसार ढकालको परीक्षणका लागि मंगलबार बिहान स्वाब निकालिएको थियो। रिपोर्ट नेगेटिभ आएसँगै उनी फेरि काममा सक्रिय भएका छन्।
गुल्मीको धुर्कोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले आफूमा कोरोना भाइरस संक्रमण देखिएको बताएका छन्। गाउँपालिकाका क्वारेन्टिनहरू निर्माण र अनुगमनका क्रममा पुगेको र जिल्ला स्तरका बैठकमा सहभागी भएको बताउने उनको पीसीआर परीक्षणका क्रममा कोरोना भाइरसको संक्रमण देखिएको हो। अध्यक्ष पोखरेलले मंगलबार विज्ञप्ति निकालेर आफूलाई कोरोना भाइरसको संक्रमण भएको जानकारी गराएका हुन्। गाउँपालिकाकै अर्का एकजना पदाधिकारीको आरडीटी परीक्षणका क्रममा पोजिटिभ रिपोर्ट आएपछि पोखरेलको पनि स्वाब परीक्षणका लागि पैरहवा स्थित प्रादेशिक प्रयोगशालामा पठाइएको थियो। संक्रमण देखिए पनि आफूमा कुनै लक्षण र स्वास्थ्य समस्या नदेखिएको उनले उल्लेख गरेका छन्। कोरोना भाइरसको महामारी दक्षिण अमेरिकी देश ब्राजिलमा अहिले चिन्ताजनक रूपमा बढिरहेको छ। ब्राजिलमा हालसम्म कोरोना भाइरस संक्रमितको संख्या 3,76,669 भन्दा बढी पुगेको छ। यस्तै त्यहाँ कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 23,522 पुगेको छ। विश्वमै सबैभन्दा धेरै संक्रमित हुने देशको सूचीमा ब्राजिल दोस्रो स्थानमा छ। अमेरिका सबैभन्दा बढी प्रभावित देश हो। पछिल्ला दिनमा संक्रमण तथा मृत्युदर कम हुँदै गएको अमेरिकामा अहिलेसम्म 17,06,226 भन्दा बढी मानिसमा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 79,805 जनाको ज्यान गइसकेको छ। रसियामा हालसम्म 3,62,342 भन्दा बढी संक्रमित भएका छन्। त्यहाँ कोरोना भाइरसका कारण 3,807 जनाको मृत्यु भइसकेको छ। बेलायतमा हालसम्म 2,61,184 भन्दा बढी संक्रमित भएका छन्। त्यहाँ कोरोना भाइरसका कारण 36,914 भन्दा बढीको मृत्यु भइसकेको छ। विश्वभर हालसम्म झन्डै 56,07,695 मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै ज्यान गुमाउनेको संख्या पनि 3,48,255 भन्दा बढी पुगेको छ। आजलाई यो संसार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।